बर्खास्त गर्नुपर्ने राजीनामा पो आएछ। राजीनामा त नैतिक मान्छेले दिन्छन्, अनैतिक मान्छेलाई बर्खास्त गरेर कानुनी कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। विधिको विडम्बना, यो सरकारै भ्रष्टाचारीहरूको, अपराधीहरूको, दुराचारीहरूको, राष्ट्रघातीहरूको विदेशी रिमोटबाट चलेको सरकार हुनाले यसमा नैतिकताको लेस पनि छैन। मैले त आफ्नो विषयमा स्पष्टीकरण दिन सक्छु, प्रमाणसहित कति आयो मलाई भनेर भन्न सक्छु नि। शेरबहादुर सत्य आँट र हिम्मत छ, उनले आफ्नो सम्पत्ति शुद्धिकरण गर्न सक्छन्। अनुहार भरि रौँ भएका एक अर्थतन्त्र नजान्ने अर्थमन्त्री भनेर यो टर्मिनोलोजी क्वाइन गर्दा बहुत मान्छे सन्तुष्ट भएका थिए। यो सब प्रचण्डको सेटिङमा हो, शेरबहादुरको सेटिङमा हो, याद गर्नु होला। प्रचण्ड शेरबहादुरको सेटिङमा हो। नेपालका मन्त्रीहरू मिस्टर 30% हुन्। कमाउनु जति कमाउ नेता कार्यकर्ता, तर मन्त्री भएका, सांसद भएका, ओहदामा पुगेका, नियुक्ति लिएकाहरूले मलाई 70% बुझाउनु पर्छ। अनि शेरबहादुरले नसामा लरबरिएको स्वरमा भन्नुभएको छ 70%। शेरबहादुरको पनि आफ्नो अनुभव हो। उहाँ गृहमन्त्री हुँदा उहाँ जति आम्दानी गर्नुहुन्थ्यो 70% भएर गिरिजाबाबु स्वाहा भन्नुहुन्थ्यो। तेरिका तपाईँलाई एउटा कुरो भन्छु, कहाँ मन्त्रीले त्यो फाइल सदर गर्थे? यिनीहरूले के गर्छन् भने यो सूर्यबहादुर, अझ मैले अर्को कुरो भन्न बिर्सिछु, सूर्यबहादुरबाट सिके है गिरिजाप्रसाद कोइरालाले। याद गर्नु होला, अब अर्थमन्त्री अथवा त्यही मान्छे मन्त्री हुनेवाला छ यो शेरबहादुरको क्याबिनेटमा, जो मिस्टर 70% हुन अथवा 70% कमिसन आफ्नो सुप्रिमो अथवा प्रधानमन्त्री कुन कुन च्यानल छ त्यहाँ बुझाउन तयार हुन्छ। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। अब अर्थमन्त्री जनार्दन शर्माको त राजीनामा आयो, खुसी हुनुभयो होला नि तपाईँहरू? बर्खास्त गर्नुपर्ने राजीनामा पो आएछ। राजीनामा त नैतिक मान्छेले दिन्छन्, अनैतिक मान्छेलाई बर्खास्त गरेर कानुनी कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। विधिको विडम्बना, यो सरकारै भ्रष्टाचारीहरूको, अपराधीहरूको, दुराचारीहरूको, राष्ट्रघातीहरूको सरकार र विदेशी रिमोटबाट चलेको सरकार हुनाले यसमा नैतिकताको लेस पनि छैन। त्यस कारणले गर्दाखेरि सबै एकै ड्याङको बोला हुनाले काले काले मिलेर भाले खान गएका थिए। एउटा काले अलिकति एक्सपोज भयो, रड्क्यो, प्लास्टिक सर्जरी अनुहारको उत्रियो। त्यसकारण केही छेडको लागि अर्थमन्त्रीबाट बर्खास्त गरे जस्तो गरी फेरि डेन्टिङ पेन्टिङ गरेर चोख्याएर उनलाई फेरि ल्याउने योजना पनि हुनसक्छ, किनभने उनी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको अनुकूल र प्रचण्ड र शेरबहादुरको लागि भन्सार सम्हाल्ने एकजना मन्त्री हुन्, जसलाई अर्थ मन्त्रालयको लुप होल्स थाहा छ, जो अन्तर्राष्ट्रिय गिरोह र एक हिसाबले भन्नुपर्दा जस्तो तपाईँलाई थाहा छ गभर्नर बर्खास्तगीदेखि नै कुरो खुलेको थियो, सम्पत्ति शुद्धिकरणवाला मामिलामा पनि तपाईँलाई थाहा छ। जो मान्छे कालो धन थुपार्छ, जसले राष्ट्रिय अर्थतन्त्र समाप्त पार्छ, त्यस्तो मान्छेको विदेशबाट आएको स्रोत नखुलेको कालो धनलाई सेतो बनाउन प्रयत्न गर्ने र त्यो नबनाए बापत गभर्नरको जागिर खुस्काउने अन्ततः अदालतले यद्यपि न्याय दियो। त्यस्तो मानिस जसले अर्थतन्त्र बुझेकै छैन, केवल माओवादी सुप्रिमो प्रचण्ड, शेरबहादुर देउबाजी र विनोद चौधरी जस्ता घरानियाहरूको लागि अनुकूल र नव उदारवादी अर्थतन्त्रको लागि फिट हुने अर्थमन्त्रीको रूपमा जनार्दन शर्मा एकदमै उपयुक्त भएको हुनाले जनार्दनलाई फेरि पनि झन् खतरनाक खेल के भने अब बर्खास्त गरेको भए ल्याउन मिल्दैन थियो, राजीनामा भन्ने फेरि प्रतिवेदन दिने। ल किनभने तपाईँलाई एउटा कन्स्पिरेसी डिजाइन त थाहा छ नि त, माओवादीले के निर्णय गरेको छ भने उनलाई उनको विषयमा प्रतिवेदन नआएसम्म, छानबिन समितिको प्रतिवेदन नआएसम्म अर्को अर्थमन्त्री नियुक्त नगर्ने भने के त भन्दा उनलाई नै ल्याउने खेल हुनसक्छ। सुनपानी छर्किएर, गौतपानी छर्किएर, विनोद चौधरीको इच्छामा, अमेरिका र भारतको इच्छामा, IMF इन्टरनेसनल मनिटरी फन्ड र वर्ल्ड ब्याङ्कको इच्छामा, सदिच्छामा उनलाई फेरि पनि ल्याउन सकिन्छ, वा उनको विकल्पमा उनलाई त्योभन्दा उपयुक्त ठाउँमा सेटल गरेर पार्टीभित्र प्रचण्डको उत्तराधिकारी बनाएर पार्टीको एउटा एक हिसाबले भन्नुपर्दाखेरि उनीहरू अब वर्षमान र जनार्दनको व्यक्तित्व टक्कर पनि छ, रोल्पा भर्सेस रुकुम पनि छ। किनभने रोल्पाको प्रतिनिधि मौ जगरसेठ मौ भनेर वर्षमान आएका छन् भने रुकुमको जगरसेठ मौ भनेर त्यस्तै गरी सिङजुरा उदाएर जनार्दन आएका छन् र त्यसकारण यिनीहरूको टग अफ वार छ। हुनसक्छ
यो दुई पात्रको भाले जुदाई गरेर प्रचण्डले फाइदा पनि लिन सक्छन्। अन्ततगतवा जनार्दन वर्षामान वा त्यत्तिकै सुटेबल जसले अर्थ मन्त्रालयको लुपहोल्स थाहा पाउँछ, लुट्ने कला छ, उनीहरूलाई अर्थतन्त्रको ज्ञान पनि चाहिँदैन, जानकारी पनि चाहिँदैन, त्यस्तै कमजोर पात्रलाई फेरि अर्थमन्त्री बनाइने वा जनार्दनलाई दोहोऱ्याइने खतरा छ। अब जनार्दन शर्मा त देखावटी पात्र मात्रै हुन्। वास्तवमा कमिसन खाने अथवा त्यसको साझेदारी त प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुन्, प्रचण्ड पनि हुन्। त्यसकारण अर्थमन्त्रीले मात्रै राजीनामा दिएर पुग्दैन, प्रधानमन्त्री शेरबहादुर देउवाले पनि राजीनामा दिनुपर्छ भन्ने माग उठिरहेको छ। एकदम जरुर, यो मागमा मेरो 100% सहमति छ। र अझ पनि खाएको हो र भने त्यहाँबाट पैसा त्यो बजेट किन नहुने? प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री नै भ्रष्टाचारी छ, यो कुरा तपाईँलाई थाहा छ। सबै प्रधानमन्त्री? ए बाबा, एउटा कुरो म तपाईँलाई भन्छु, जो मानिस डडेलधुराबाट एउटा फ्याङ्लो कपडा लगाएर फ्याङ्लो झोला बोकेर काठमाडौँ छिर्यो, आज बुढा नीलकण्ठमा कैयौँ रोपनीको कम्पाउन्डको बिचमा उसको महल ठडिएको छ, त्यसको स्रोत के हो? पुण्य गौतमको पनि काठमाडौँमा राम्रै घर होला, तर मैले आफ्नो पैतृक सम्पत्ति प्लस टिकटकको आम्दानीलाई, अझ स्पेसली भन्दा पैतृक भन्दा पनि टिकटकको आम्दानी, त्यस्तो दुईवटा घर बन्ने टाइपको मेरो टिकटकको आम्दानी हो। र मैले गरिबहरूलाई पनि सेवा गरेँ। मैले त आफ्नो विषयमा स्पष्टीकरण दिन सक्छु, प्रमाणसहित कति आयो मलाई भनेर भन्न सक्छु नि। शेरबहादुर सत्य आँट र हिम्मत छ, उनले आफ्नो सम्पत्ति शुद्धिकरण गर्न सक्छन्। हो, त्यस कारणले गर्दाखेरि 3 पुस्ते भ्रष्टाचारी र राष्ट्रघाती शेरबहादुर देउवाको क्याबिनेटका मन्त्री चोखो हुनु भनेको किर्राको बोटमा जाइफल फल्नु हो। जहाँसम्म मलाई लाग्छ यो काले काले मिलेर भाले खाने षड्यन्त्रको एउटा उपज हो। र अर्को कुरा मैले तपाईँलाई भनिहालौँ, जस्तो यो किस्सा कहाँबाट सुरु हुन्छ भने जब बजेट निर्माणको प्रक्रिया हुन्छ, बजेट त नजाउँ, त्यो त सबैले थाहा पाइसकेको छ। तर के भन्छन् भने नि त्यो फुटेज 13 दिनमै डिलिट भयो भन्ने जुन विज्ञप्ति अर्थ मन्त्रालयले पठायो नि पत्र, त्यो चाहिँ एमालेकै पनि सेटिङमा, एमालेकै पनि सहमतिमा चाहिँ डिलिट गरियो भन्दै थियो त अस्ति। जे कुरोको पनि दोष एमालेलाई लगाएर पानीमाथिको ओभानो भन्ने सर्वदलीय सहमति होइन, गगन थापा डक्ट्रिन हो। कसरी हुन्छ एमालेको सहमति? एमाले त त्यो सिसिटिभी फुटेज माग गरिरहेको छ, कहाँ छ? त्यसलाई रिस्टोर गर्नु पर्यो, प्रविधि नयाँ ढङ्गले सञ्चालन गरेर भने पनि त्यो सिसिटिभी फुटेजलाई अहिले साइन्टिफिक तरिकाले रेस्टोर गर्न सकिन्छ, त्यसलाई फेरि ल्याउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। हाम्रो सामान्य पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि यस विषयमा बोलिसक्नु भएको छ। अब केही समय अगाडि त उहाँले एउटा मेटाफोरिक वर्ड युज गर्नुभएको थियो, मुसा जस्तै अनुहारभरि रौँ भएका एक अर्थतन्त्र नजान्ने अर्थमन्त्री भनेर यो टर्मिनोलोजी क्वाइन गर्दा बहुत मान्छे सन्तुष्ट भएका थिए, धेरै मान्छे। मैले तपाईँलाई एउटा कुरा भनिहालौँ, यो धेरै लम्बेतान कथामा नजाउँ। कुरा के हो भने विनोद चौधरी लगायतको कर्पोरेट घराना जो ट्याक्स चल्छ, जसले आफ्नो अनुकूल बजेट बनाएर यो राष्ट्र डुबाउन चाहन्छ, आफू खर्बपति बन्न चाहन्छ, फोर्ब्समा नाम लेख्न चाहन्छ, त्यस्ता नव उदारवादी धन्दा सेठहरूको 1 दर्जन धन्दा सेठको सेटिङमा र अन्तर्राष्ट्रिय मुद्रा कोष, अनि त्यसपछि विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, भारत, अमेरिका, युरोपियन युनियन, यो सबैको अनुकूल चाहियो या अर्थमन्त्री। त्यस कारणले गर्दाखेरि बिचरा प्रचण्ड र शेरबहादुरको पनि बसमा छैन। जस्तो तपाईँलाई एउटा कुरो भनौँ, आपूर्ति मन्त्रीमा सिधा हस्तक्षेप कसको हुन्छ? भारतको हुन्छ। गृह मन्त्रीमा इन्डो वेस्टको हुन्छ, यो कुरा पनि तपाईँलाई थाहा छ। अर्थ मन्त्रालयमा सबभन्दा बढी हस्तक्षेप हुन्छ व्यापारी वर्ग भइगयो, कालो व्यापार गर्नेहरू, कर छल्नेहरूको। मैले तपाईँलाई भन्न खोजेको एउटा अधिकृत पनि होइन, सुब्बा स्तरको कर्मचारीलाई सुटुक्क मन्त्रालयमा छिराएर करका दरहरू परिवर्तन गरेर केही निश्चित मुठ्ठीभर व्यापारीहरूको अनुकूल बजेट बनाएर यो ढङ्गले जालसाजी गर्ने, फिनान्सियल क्राइम गर्ने अर्थमन्त्री जो कुनै एक समय जेटिए हुन्। जेटिए भने के? सुन्नु न, प्रचण्डले यो विषयमा स्पष्टीकरण माग्दाखेरि चाहिँ अर्थको विषयमा, करको विषयमा त्यति जानकार नभएको हुनाले मैले सहयोग लिएको हुँ भनेर उहाँले स्वीकारोक्ति दिनुभएको भन्ने कुरा भने केही मिडियाहरूमा मैले पढेको थिएँ, अनलाइन मिडियाहरूमा। अब जनार्दन शर्माको बायोग्राफी चाहिँ के हो? उहाँको जन्मकुण्डली तपाईँ जतिको सोझिएको 20औं वर्ष पत्रकारिताको अनुभव भएको मान्छेले मलाई लाग्छ केही सामान्य मान्छेको क्वेसनलाई तपाईँले आफू मार्फत भेन्टिलेट गर्नुभयो, मुखरित गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। तर तपाईँलाई पनि भित्रभित्रै यो कुरा थाहा छ। अनि प्रचण्डले थाहा नपाएको कुरा जनार्दनले गर्छन्, यति बेवकुफ कुरा पनि हामीले विश्वास गर्नु। यो सब प्रचण्डको सेटिङमा हो, शेरबहादुरको सेटिङमा हो, याद गर्नु होला। प्रचण्ड शेरबहादुरको सेटिङमा हो। अनि कसकोमा हुन्छ? जनार्दन। तपाईँलाई एउटा कुरा भनिदेऊ, यो बायोग्राफीमा जानु अगाडि एउटा कुरा भन्छु,
नेपालका मन्त्रीहरू मिस्टर 30% हुन्। नेपालका मन्त्रीहरू मिस्टर 30%, जसरी जरदारीलाई मिस्टर 10% भन्थे। बेनजिर भुट्टो प्रधानमन्त्री थिइन्, हरेक टेन्डरको उनलाई 10% ठेकी कोसेली टक्राउनु पर्थ्यो, नत्र भने टेन्डर स्वीकृति हुँदैन थियो। 10% भए पनि होल पाकिस्तानभरिको टेन्डर, खरबौँको टेन्डरमा उनले कति माल पड्काउँथे, कति खोका र कति पेटी बुझ्थे, विदेशी ब्याङ्कमा कति रकम भरिभराउ हुन्छ तपाईँलाई थाहा छँदैछ। अहिले उनी अकुत भ्रष्टाचारको मुद्दामा छन्। अनि बेनजिर त बिचरा बमले उडाएर मारिहाले। जुल्फिकार अली भुट्टोको पनि राम्रो निधन भएन, उनको पिता बेनजिरको पनि भएन। पछि दुर्भाग्यले तिनै मान्छे बेनजिरको छालामाथि उनले रजाइ गर्न आए, त्यो सिम्पेथी मत लिएर राष्ट्रपति पनि भए। म यहाँ तपाईँलाई के भन्न खोजेको भने नेपालमा गिरिजाप्रसाद कोइरालाले सुरु गरेको एउटा प्रवृत्ति बहुत घातक छ। 2048 सालमा त्यसको जग हाले उनले। म तपाईँलाई भन्दैछु, यो झुटो आरोप होइन, विज्ञ विशेषज्ञलाई सोध्नुहोस्। बिपी कोइराला पनि बाहिर कस्मेटिक कुरो गरे पनि भित्रभित्रै अब कसरी हुन्छ आय आर्जन गर्न उहाँको पनि दिलचस्पी भएको कुरो धेरैले बताएका छन्। बिपी कोइराला पनि दुधले धोएको होइन, यति कुरा ख्याल गर्नु होला। भलै बिपी कोइरालालाई त्यो प्रशस्त समय थिएन जसको कारण उहाँले अकुत कमाएर काठमाडौँमा ठुल्ठुला अथवा बाहिर कुनै जमिनदारी सम्हाल्नु परोस्। उहाँका पिता कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेरदेखि जुद्ध शमशेरसम्मको सेटिङमा अकुत सम्पत्ति कमाएको कुरो त तपाईँलाई थाहा छ। बिहारको टेडीमा पनि उहाँको सम्पत्ति थियो। यहीँ राणाजीहरूले मौजा दिएका थिए, त्यत्रो जमिनदारी थियो विराटनगरमा। उहाँलाई थप पैसा कमाउनु पर्छ भन्ने पनि थिएन। तर एउटा कुरो मैले तपाईँलाई भनौँ, 48 सालमा गिरिजाप्रसाद कोइरालाले एउटा कुरा सिक्नु हो। उहाँको अगाडि दुई लेजेन्ड, एकदम सर्वशक्तिमान पुरुष, नैतिकता र शक्तिको हिसाबले, श्री गणेशमान सिंह जनआन्दोलनको सर्वोच्च कमान्डर, अर्को सन्त नेता किशुनजी, दुईटाको चेपमा उहाँ चाहिँ ठुलो वृक्ष मुनिको बन्साई घाँस जस्तो टाक्सिनु भएको थियो। उहाँलाई शक्ति आर्जन गर्नु थियो। उहाँले नेपाली काङ्ग्रेसको कार्यकर्ताको मनोविज्ञान कहाँबाट बुझ्नु भएको थियो भने जतिखेर पञ्चायतले यहाँबाट खेदेर एक्जाइलमा बनारसमा गएका बनारसी पण्डाहरूको छेउछाउमा घुम्ने र कतिपय बेला बगाएको पिण्ड पनि आफैले हजम गर्ने, किनभने भोकको अगाडि त केही लाग्दैन हो। त्यस्ता भोका कार्यकर्तालाई कसरी सन्तुष्ट गर्नुपर्छ? अब बेलुका भएपछि काङ्ग्रेसी कार्यकर्ताहरू सदरमुकाम जानुहोस्, सहर जानुहोस्, त्यहाँका रेस्टुरेन्ट, त्यहाँका होटलहरूमा भरिभराउ हुन्छन्। 4 बजेदेखि 3 पानी सुरु हुन्छ, बियरदेखि व्हिस्कीसम्म औकात अनुसार। अनि बेलुका भएपछि तरुनीसँग रमझम पनि गर्नु पर्यो, त्यसको लागि धेरै पैसा चाहियो, महल ठडाउनु पर्यो, गाडी किन्नु पर्यो। भन्ने बित्तिकै कार्यकर्ताको बानी बिग्रिएको छ, श्रम गरेर खाँदैनन्। नेता कार्यकर्ता जम्मै एकै ड्याङका मुला अपवाद छोडेर यो भनेको गिरिजाबाबुको स्कुलिङ। अनि उहाँले के गरिदिनु हो भने कार्यकर्तालाई कमाउनु जति कमाऊ नेता कार्यकर्ता, तर मन्त्री भएका, सांसद भएका, ओहदामा पुगेका, नियुक्ति लिएकाहरूले मलाई 70% बुझाउनुपर्छ भनेर एउटा सिन्डिकेट खडा गर्नुभयो। त्यो 70%, यस हो। त्यो सिन्डिकेटलाई अस्वीकार गर्दा बितेर जानुभयो रामहरि जोशी भन्ने एकजना मन्त्री र जगन्नाथ आचार्यले त्यसमा विद्रोह गर्दाखेरि उहाँहरूलाई मन्त्री पदबाटै हटाइदिनु भयो उहाँले। यो कुरा पनि तपाईँलाई थाहा छ। त्यतिखेरका अखबारहरूमा आउँथे, अहिले त रिसर्च ओरिएन्टेड आर्टिकलहरू अथवा त्यो खालको समाचार सामग्री आउँदैन, हचुवामा आउँछ। पहिला सूचनाको स्रोत पनि तगडा थियो। र याद गर्नु होला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहजी, हुन त एउटा अनौठो किस्सा छ। विश्वबन्धु थापा अहिले पनि जीवित हुनुहुन्छ। विश्वबन्धु र गिरिजाप्रसाद कोइरालाको पर्सनालिटी टसल थियो। अनि को सभापति बन्ने विराटनगरको भन्ने कुरोबाट द्वन्द्व सुरु भयो। बिपी कोइराला बहुत चतुर मान्छे, तुलसी गिरीले पनि यो विषयमा धेरै कुरा भन्नुभएको छ। विश्वबन्धु थापालाई पनि अब निराश बनाउन नचाहने, गिरिजालाई पनि अगाडि बढाउन चाहने। अनि एक दिन कृष्णप्रसाद भट्टराईले सोध्नु भएछ, गणेशमानजीले बिपीलाई गएर मित्र पार्कमा उहाँ बस्नुहुन्थ्यो, कसै लक्ष्मण घिमिरे अथवा कसैको घरमा, ट्रेड युनियनको अध्यक्ष लक्ष्मण के भन्ने एकजना हुनुहुन्थ्यो, उहाँको घरमा बस्नुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ गएर उहाँहरूले सोध्नु भएछ, होइन यो कोट ह्याङ्गरमा झुन्डाए जस्तो एउटा कुनै व्यक्तित्व पनि सो नहुने, बौद्धिकता पनि नभएको एकजना मानिस जो नातामा तपाईँको रगतको नातामा आफ्नै साख्य भाइ पर्छ भन्दैमा तपाईँले पार्टीमा केन्द्रीय समितिमा बढुवा गर्दै अब महामन्त्री बनाउने तयारी गर्नुहुन्छ। बिपी बाबु यो के हो भन्दा अब क्यान्सर उहाँको घाँटीमा दुःख दिन थालिसकेका थियो क्यान्सरले। उहाँले मधुरो स्वरमा भन्नुभएको छ। यो कुरा धेरैतिर रिटर्न पनि आएको छ, रिटर्नमा पनि आएको छ।
तपाईँहरू उपत्यका बाहिर नजाने, तपाईँ हामी त्रिमूर्ति, हामी सङ्गठनमा नहिँड्ने, बौद्धिक विलास गर्ने। यो देशमा कति कार्यकर्ता नेताको स्कुल फी भरिदिन, उनीहरूको सन्तानलाई उसको डेरा भाडा तिर्दिन, उसको फर्लासी जति छ त्यो पुरा गर्न, उसको ऐयासीको बिल भर्न गिरिजा चाहिने, सङ्गठनमा ऊ दौडधुप गर्नुपर्ने, लडाकु ऊ छ अनि उसलाई पछि पार्न हुन्छ, ऊ त्यसको लायक छ म महामन्त्री बनाउँछु भनेर बिपीले त्यतिखेरै नातावाद फरियावाद लगाएकै हो। याद गर्नुहोला, गिरिजाभन्दा धेरै वरिष्ठ मान्छेलाई पछाडि पारियो। विश्वबन्धु पञ्चायत जोइन गरे, त्यति कारणले मात्रै सिद्धिएका होइनन्, गिरिजासँगको व्यक्तिगत टसलको कारण पनि उनी सिद्धिए। पछि राप्रपा गए, अहिले त के भयो बिचरा। अब मैले तपाईँलाई गिरिजा बाबुको एउटा प्रवृत्ति भनौँ, गिरिजा बाबुसँग बौद्धिकता पनि छैन, ओरेटरी पनि छैन, अनि त्यसपछि वाक्कला ओरेटरी पनि छैन, कुनै करिस्मेटिक लिडरसिप छैन। तर उहाँसँग दुईवटा कुरा, एउटा पैसा र पावरलाई परिचालन गर्ने खोबी, अर्को विदेशी शक्ति केन्द्रसँग समदुरीमा बस्ने अथवा उनीहरूको लागि उनीहरूको अनुकूल आफूलाई अगाडि बढाउन सक्ने सम्झौताकारी चरित्र, राष्ट्रघाती चरित्र हो। त्यो लिगेसी सबभन्दा राम्रो छ शेरबहादुरजीले पछ्याउनु हो। र प्रचण्डजी शान्ति प्रक्रियामा आइसकेपछि शेरबहादुरसँग सोध्नु भएछ। अब गिरिजाबाबु त रिजर्भ, गिरिजाबाबु लामो समय शासन सत्तामा टिक्नु हो, कसरी टिक्नुभयो शेरबहादुरजी भनेर उहाँहरू अब जाँड टन्न खानी। अब सम्मानित भाषामा व्हिस्की ब्रान्डी के हो, तर हाम्रो भाषामा जाँड हामी कहिल्यै खाँदैनौँ। अनि शेरबहादुरले नसामा लरबरिएको स्वरमा भन्नुभएछ 70%। त्यो भने के भने मन्त्री शेरबहादुरको पनि आफ्नो अनुभव हो। उहाँ गृहमन्त्री हुँदा उहाँ जति आम्दानी गर्नुहुन्थ्यो 70% लगाएर गिरिजाबाबु स्वाहा भन्नुहुन्थ्यो। अनि खुम्बहादुरले एउटा बोल गरेछन्, उनले के गरेछन् भने किशनजीलाई समस्या छ भनेर गिरिजाबाबुलाई 40%, 30% भट्टराईजी किशनजीलाई लगेर मिठाई ठेकी कसैले टक्राए। अनि त्यसपछि माफ गर्नुहोला, किशनजी त्यसरी कसैको ठेकी कसैले स्वीकार गर्ने मान्छे होइन, तर कहिलेकाहीँ के भइदिन्छ भने मजबुरीका नाम महात्मा गान्धी, उहाँलाई पनि आर्थिक समस्या थियो होला, उहाँ आफ्नै हातले बुझ्नु भएन। अमिषा कपाली हुनुहुन्थ्यो नि त त्यहाँ, अमिता कपाली, उहाँ त हर्ताकर्ता हुनुहुन्थ्यो। किशनजीको च्याम्बर त गनाएको थियो, एक्लो किशनजी सन्त हुनुहुन्थ्यो, त्यसका वरिपरि त एकदम भ्रष्टतम मान्छेहरू थिए। फेरि यो भइसकेपछि गिरिजाबाबुले मेरो राजनीतिक दुश्मनलाई पोस्यो भनेर, जबकि तपाईँलाई थाहा छ 48 सालमा पनि किशनजीलाई एक खालको कन्सपिरेसी गरेर हराउने सेटिङ हो। भलै जनता कमरेड मदन भण्डारीको करिस्मेटिक व्यक्तित्वले चुनाव जितेको हो, यो आफ्नो ठाउँमा छँदैछ। र गिरिजा प्रसादबाट शेरबहादुरले सिके यो गुण, अवगुण, दुर्गुण, र यो दुर्गुणको उत्तराधिकारी प्रचण्ड भए। तपाईँले याद म दिलाउँछु, गिरिजा प्रसाद कोइरालाले अर्को एउटा ट्रेन्ड सुरु गरे, पार्टीभित्रको आन्तरिक नियुक्ति, राजदूतदेखि सबैमा ब्रिफकेस लिने, टिकट बाँड्न पैसा लिने। ल फलाना ठाउँको सांसदको टिकट तिमीलाई मिल्छ, मलाई यति पैसा बुझाऊ। यो सुरुवात शरद सिंह भण्डारीबाट गरेका छन्। शरद सिंह स्वतन्त्र थिए, किशनजीको कोठरीमा किशनजीलाई बास पनि दिए भैँसे पार्टीमा, तर गिरिजा प्रसाद कोइरालाले पैसा लिएर टिकट दिने र पैसा लिएर पार्टीको आन्तरिक वा कुनै राज्यको राजकीय पदमा नियुक्ति गर्ने एउटा घटिया परम्परा सुरु गरे। त्यसको उत्तराधिकारी, सच्चा उत्तराधिकारी शेरबहादुर, र त्यसबाट पाठ सिकेर को आउनुभयो भन्दा प्रचण्ड। र तपाईँलाई एउटा जानकारी गराउँछु, चाहे राजकीय पद होस्, 70%को मामला चाहिँ माधव नेपालले थाहा पाएन कि मन्त्रीलाई फटाफट तान्दियो। होइन, माधव नेपालको पनि त्यही हो, त्यही लिगेसी हो 100%। तेरिका तपाईँलाई एउटा कुरो भन्छु, कहाँ मन्त्रीले त्यो फाइल सदर गर्थे, यिनीहरूले के गर्छन् भने यो सूर्यबहादुर, अझ मैले अर्को कुरो भन्न बिर्सिछु, सूर्यबहादुरबाट सिके है गिरिजा प्रसाद कोइरालाले। सूर्यबहादुर बहुत गोप्य गुपचुप रूपमा गर्न सक्ने मान्छे, नवराज सुवेदी जस्ता चाणक्यहरू उनको कोठरीमा थिए। सूर्य प्रसादबाट सूर्यबहादुरले सिकेछन्। सूर्य प्रसादले सिकेको बिपीबाट फेरि याद गर्नुहोस् है, कस्तो यो लेयर छ के। सूर्य प्रसाद भन्ने नेपाली राजनीतिको, इन्डियन राजनीतिको सबभन्दा विश्वास पात्र मातृका प्रसाद कोइराला पछि इन्डियन सत्ताधारी सूर्य प्रसाद उपाध्याय। बिपीबाट सूर्यबाबुले सिक्नुभयो, तुलसीगिरी र सूर्यबाबुले। सूर्यबाबु र तुलसीगिरीबाट गिरिजाले सिके। अनि तुलसीगिरीको पिए, कुनै समयका पिए सुशील कोइराला आफैमा खराब हुनुहुन्न थियो। जसरी किशनजीको वरिपरिका मान्छे भ्रष्टतम गनाएका थिए, त्यसै गरी किशनजीले विश्वास गरेर बोलाए कि एक घिमिरे थर्की
उनको स्वकीय सचिवले कति पैसा अकुत कमाइन् र त्यो कति विदेशमा गयो यो कुरा म अहिले हिसाब लगाउन सक्दिनँ र उहाँको वरिपरि रहेका भ्रष्टतम मान्छेहरूले अकुत कमाए कि एक्लो जस्तो कि किसुनजी र सुशील कोइराला सादगी होलान् तर उनीहरूको ठाउँमा दुरुपयोग भयो। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ जस्तो आन्तरिक नियुक्तिहरूको किनबेच गर्ने र मालदार ठाउँमा पठाउँदा पार्टीभित्रै पैसा लिने, टिकट दिँदा जस्तो मेयरको टिकट दिँदा तपाईँलाई एउटा कुरो भन्नु, गोकर्णेश्वरको म जुन नगरपालिकामा बस्छु गोकर्णेश्वरको मेयरको टिकट बिक्री भयो। याद गर्नु, कसले बिक्री गरे? काङ्ग्रेसको आन्तरिक कमिटीबाट बिक्री भएको छ। बागमती प्रदेशको उनीहरूको मिटिङ बस्यो, त्यो कुरो खुद तपाईँ गुपचुप भेट्नुभयो भने क्यामेरा खोल्दा भन्दैनन्, त्यो सूचना हामीसँग छ। अन्तिममा टिपेक्स लगाएर इन्द्र बालियाले जसलाई त्यहाँ मेयरको टिकट दिनुभयो, त्यहाँ किनबेच भएको छ भनेर मेयरको टिकट नपाउनेहरूले भनेका छन्। याद गर्नु होला। त्यति मात्रै होइन, तपाईँलाई त भनिहाल्छन् होइन भनिहाल्छन् भनेर होइन, त्यसको प्रामाणिक कुराहरू आइरहेछ धेरैतिर। अनि अर्को कुरो म तपाईँलाई गर्छु, राजदूत नियुक्तिमा ब्रिफकेस कि त नाताको मान्छे हुनु पर्यो कि ब्रिफकेस। अब जस्तो अहिले मन्त्रीको के हुन्छ भने एकजना मन्त्री थिए बहुत स्त्री लम्पट, अनि भारतीय दलाल पनि भन्थे, उनलाई ट्याग पनि लगाएको थियो। जनयुद्धको प्रक्रिया छोडेर इन्डिया भासिएका थिए। पवन चामलिङको सबभन्दा ठुलो सल्लाहकार भइहाले। अनि उनको नागरिकताको विषयमा पनि बेला बेलामा साथीहरू प्रश्न उठाउँथे। तर पछि याद गर्नु होला, ब्रिजेश मिश्र र अटल बिहारी वाजपेयीको हटलाइनको फोनले प्रचण्ड बाबुराम, अब बाबुराम त सुरुदेखि नै ती मान्छेलाई कारमा बोक्न तयार थिए, तर बहुत चलाक, मसिनो मसिनो स्वरमा बोल्ने, भाषण पनि राम्रै गर्ने, मार्क्सवादका आदर्शका कुरा गर्न नथाक्ने, बेला बेलामा प्रवचन पनि दिई हिँड्ने पूर्व सञ्चार मन्त्री, म यहाँ नाम लिन्न, होइन नभनौँ न नाम। अब उहाँले एक हिसाबले भन्नुपर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, कमरेड प्रचण्डको निड्स आवश्यकता फुलफिल गर्नु भएन, उहाँ प्रचण्डभन्दा बाठो बन्नुभयो। त्यसरी दुईवटा मन्त्री ओभर स्मार्ट भन्दा प्रचण्डले उनीहरूको राजनीतिक करियर सदाको लागि समाप्त गरिदिनु भयो। त्यो रिस प्रचण्डले कहाँ पोखे भने जब यहाँ राष्ट्रिय सभा गृहबाट नेकपा घोषणा हुँदै थियो, स्थायी समितिमा ती मानिसको नाम थियो, भारतीय पक्षबाट टेलिफोनको घन्टी बजै थियो, तर केपी शर्मा ओलीज्यूलाई भनेर उहाँ प्रचण्ड कमरेडले त्यो नाममा टिपेक्स लगाउनुभयो ती मन्त्रीको नाउँमा। ती अहिले राजनीतिक रूपमा धेरै पिछा छुटिसक्यो उनको, हुन त उनको ग्याप पनि धेरै छ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि पार्टीभित्र जसले तोकिएको कोटाको, त्यसो भए बाबुराम भट्टराईलाई पनि त्यही भएर सिद्ध्याएको हो प्रचण्डले? होइन, बाबुराम भट्टराईले नटेर, बाबुराम भट्टराईले 70% नटेर होला नि त। होइन, यस्तो उनी पनि प्रधानमन्त्री भए, अर्थमन्त्री हुँदा त विवश थियो होलान्। बाबुराम जतिको मान्छेलाई फेरि त्यसरी प्रेसर गर्नु पर्दैन नि। बाबुराम भनेको अन्तर्राष्ट्रिय मुद्रा कोष, नवोदारवादी अर्थतन्त्र, उनी एमसिसीको दलाल भएर निस्किए नि त। अनि त्यसपछि भारत, युरोपियन युनियन प्रति प्रतिबद्ध मान्छे। बाबुराममा त छुन चलाउनै सकिँदैन नि, बाबुराम त अर्को अजङ्गको प्राणी हो नि त। त्यस कारणले गर्दाखेरि बाबुराम अपवाद हुन्। मोहन वैद्यलाई किन कहिले मन्त्री बनाएनन्, प्रधानमन्त्री बनाएनन्? यसको कारण पैसाको चलखेल गर्न नसकेर हो, याद गर्नु होला। र यही कुरो बादलजीले अस्वीकार गर्दाखेरि बादलजीलाई झन्डै कारवाही गरेर सिद्ध्याएनन्। र त्यस कारणले गर्दाखेरि घरमा बोराका बोरा पैसा राख्ने, विभिन्न कालो व्यापारीका लगानी गर्ने, अन्तिममा यो लुटको धन फुपूको श्राद्ध हुन्छ, अरूले खाइदिने हो। तपाईँलाई यति कुरो भन्छु, भ्रष्टतम, नालायक, गनाएका। र अर्को कुरो इन्टरडिसिप्लिनरी भन्ने छैन। जस्तो भारतको फिनान्स मिनिस्टरको अगाडि चाइनाको, अमेरिकाको अथवा विकसित देशको अथवा युरोपका सानातिना कन्ट्री नेपाल बाहेक अरू देशको अर्थमन्त्रीसँग भेट्दा नेपालका अर्थमन्त्रीहरूको एउटा समानता होला, त्यो भनेको यिनीहरू पनि ड्रेसमा स्मार्ट देखिन्छन्, अरू कुरो जिरो नलेज, हिंताबोधले ग्रस्त। तपाईँलाई एउटा कुरो भनौँ, शोधनान्तर व्यापार घाटाको बारेमा र सीमान्त उपयोगिता नियमको विषयमा जिन्दगीभरि नबुझेका मान्छे अर्थमन्त्री छन्। खरदार लड्दाखेरि असफल मान्छेहरू मन्त्री छन्। अनि उनीहरूले न केही बुझ्दछन्, न केही कुरा बुझ्दछन्। मैले तपाईँलाई भनौँ जस्तो धेरै देशमा आजकल एक्सपर्टिजमलाई महत्त्व दिइन्छ। अर्थमन्त्री हुनको लागि लायक मान्छे जस्तो मनमोहन सिंहलाई अर्थमन्त्री बनाइयो, उनी त बन्न त डाक्टर रामशरण महत नै भनेकै हुन्। होइन, यस्तो हो। डाक्टर सुरेन्द्र पाण्डे पनि डाक्टरै हो। होइन, सुरेन्द्र पाण्डे त डक्टर युवराज शङ्करलाई खतिवटाको कुरा होइन नि। एउटा कुरो म तपाईँलाई भन्छु, उहाँहरूमध्ये जस्तो रामशरण महतको नियत बाङ्गो,
सुरुदेखि नै उहाँ नव उदारवादी अर्थतन्त्रको ढाक्रे हुनुहुन्थ्यो। नत्र भने मैले भन्न खोजेको यसो भनेर तपाईँले एक्सपर्टिजमलाई अनदेखा गर्न मिल्दैन। जस्तो चीनको, अमेरिकाको, युरोपको अथवा हरेक मुलुकको अर्थमन्त्रीहरू अर्थशास्त्रको विज्ञ हुनुपर्ने, अनि त्यसपछि रक्षा मन्त्रालय सम्हाल्नेहरूले रक्षा सम्बन्धी सुरक्षा एक्सपर्ट हुनुपर्ने, अथवा सेनाको जेनरलहरू, पूर्व जेनरलहरू। देशको माया छ नि, हामीलाई कसलाई देशको माया छ र? यो त त्यसकारण यस्ता लठुवा लन्ठुहरूलाई मन्त्री बनाएपछि अब एउटा सजिलो के छ, पढलेखेको एक्सपर्टिजम भएको इमान्दार मान्छेले त अस्वीकार गर्छ। मिस्टर 70% हुन नाजायज सम्झौता गर्दैन उसले। याद गर्नु होला, अब अर्थमन्त्री अथवा त्यही मान्छे मन्त्री हुनेवाला छ यो शेरबहादुरको क्याबिनेटमा, जो मिस्टर 70% हुन अथवा 70% कमिसन आफ्नो सुप्रिमो अथवा प्रधानमन्त्री कुन च्यानल छ त्यहाँ बुझाउन तयार हुन्छ, जो नव उदारवादको जुवामुनि नारिन तयार हुन्छ, जो विनोद चौधरीहरूको टाट्टाको घाँस खाएर हुर्किएको हुन्छ, जो कमिसनको लागि देश बेच्न तयार हुन्छ, जो एनसेलको दलाल हुन्छ, त्यही मान्छे हुने हो यहाँ मन्त्री, अर्थमन्त्री। कोही नयाँ एक्सपेक्टेसन नगर्नुहोस्। ओलीले चाहिँ लिनु भयो नि त 70%? उहाँले गर्नु भएन, यो सिन्डिकेट उहाँले अन्त्य गर्नु। 70% लिए त होइन, उहाँले तोड्नुभयो। 17 चोटि क्याबिनेट हेरफेर गर्नुभयो। तपाईँको दिमागमा अब हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीको पिक्चर आयो। उहाँले एउटा कुरो सदाचारको थिति बसाल्न खोज्नुभयो। उहाँले यो खालको उठ्तीपुर्तीलाई निरुत्साहित गर्नुभयो। उहाँले कमिसन खोरीलाई अन्त्य गर्न खोज्नुभयो। त्यो सिन्डिकेटमा हान्न खोज्दा असह्य भएर इन्डो वेस्टले उहाँलाई यही दलालहरू प्रयोग गरेर, यही विदेशी दलालहरू, यही कमिसनखोरहरू, फेरि विदेशीलाई के हुँदो रहेछ थाहा छ सर? जो अति भ्रष्ट र जो मान्छे पतित छ, जो कमिसनमा बिक्छ, त्यस्ता मान्छेलाई प्रयोग गर्न गिनीपिग बनाउन सजिलो हुन्छ। इमान्दार, स्वाभिमानी, देशभक्तहरूलाई चलाउन गाह्रो हुन्छ। अनि उसलाई पनि यस्तै भ्रष्ट मान्छेहरू प्रयोग गरेर कमजोर बनाएर, भ्रष्ट भएपछि त्यो कमजोर भयो, कमजोर भएपछि उसको हातमा खेल्न सक्यो हो। त्यही गर्न अस्थिरता मचाउन, यस्तै मानिसहरूको कम्फर्ट जोन बनाउने र यस्तै मान्छे दुरुपयोग गर्ने हो। मलाई सम्झना छ कुनै समय ठुलो चैत वैशाखको हावामा, यानप्रसाद गौतमको भाषामा भन्नुपर्दा, बिचरा त्यहाँ क्यान्टिनमा 2 रुपियाँ कप चियाको बिल बुझाउन पैसा तिर्न नसक्ने जनार्दन शर्मा, यानप्रसाद गौतमहरूले तिर्नु पर्थ्यो। विप्लवलाई गएर सोध्नुहोस्, अझै पनि ती दिनहरू मणि थापालाई थाहा छ, हामीलाई थाहा छ। म सानसानै भए पनि, किशोर अवस्थाको भए पनि मलाई सम्झना छ। यस्तो जेटिए जागिर खाएर पेट पाल्न हिँडेका शैक्षिक रूपमा अयोग्य मान्छेहरू, गुरिल्ला भएको भरमा, छापमार भएको भरमा, म तपाईँलाई भन्छु, म आफै पनि वान्स अपन अ टाइम म माओवादी जनयुद्धमा थिएँ, पहिलो लटको कार्यकर्ता भएँ, म राजनीतिक रूपमा प्रशिक्षित भएँ। तर त्यो गलत स्कुलिङ प्रचण्डले जो विकास गरे, अर्को कुरो के भइदियो भने प्रचण्ड बाहेक त्यो पार्टीभित्र सोच्ने, विचार गर्ने, बौद्धिक चिन्तन गर्ने काम अरू कसैको होइन अरे के। प्रचण्ड पथ जिन्दाबाद भन्नु सिद्धियो भन्ने बित्तिकै बाँकी केमा एक्सपर्ट हुनु पर्यो? लुट्ने कुरोमा, कुट्ने कुरोमा, पिट्ने कुरोमा, ठटाउने कुरोमा, खाने कुरोमा, खुवाउने कुरोमा, विदेशी दलाली गर्ने कुरोमा, झुटो बोल्ने कुरामा, सत्तामा कसरी पुग्ने, भत्ता कसरी हसुल्ने, यो कुरोमा एक्सपर्ट भए हुन्छ। ज्याक अफ अल मास्टर इन नन टाइपका मान्छेहरूको त्यहाँ भाँडभैलो छ। र याद गर्नु होला, यो लुटको स्वर्ग धेरै दिन रहनेवाला छैन। अहिले तपाईँले कति राम्रो शब्द प्रयोग गर्नुभयो। मैले त के आवश्यकता देखेको छु भने यो गद्दार, यो विदेशी दलाल, यो भ्रष्टाचारी जनतालाई महँगीको रापमा सेकाएर माछा जसरी भुङ्ग्रोमा सेकाउँछ त्यसै गरी जनतालाई भित्रभित्रै सताएर मारिसकेको, खोक्रो बनाइसकेको यो लुटा फटा भ्रष्टाचारी विदेशी दलाल सरकारलाई सहज रूपमा यदि राजीनामा गराउन सकिँदैन भने जनआन्दोलनको तुफान सृजना गरेर भने पनि यिनीहरूलाई हटाउनुपर्छ। र एक हिसाबले भन्नुपर्दा बरु हामीलाई नागरिक सरकार स्वीकार्य होला। यो भ्रष्टतम सरकार अब देशलाई चाहिँदैन। यो जति दिन बस्छ त्यति दिन देश बर्बाद हुन्छ, देशको इज्जत भड्कारोमा जान्छ, देश श्रीलङ्का पथमा हिँड्छ। बरु मलाई त के लाग्छ भने एउटा स्वतन्त्र, मैले हुन त यो पार्टीको पोलिसी भनेर ठ्याक्कै भनेको होइन। पार्टी हामी त चाहन्छौँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड लिङ्गदेनकै विचारधारामा जानु होइन, श्रद्धेय अध्यक्ष कमरेड लिङ्गदेनले भन्नुभएको केपी शर्मा ओलीको नेतृत्वमै नयाँ सरकार गठन होस्, हाम्रो चाहना त्यो होइन भने कमसेकम यो खालको सण्ड मुसुण्डहरूलाई हटाएर लिङ्गदेनलाई प्रधानमन्त्री होइन, किन लिङ्गदेनजी त पार्टीको ट्याग लगाएको छ विषय उठाउनु नि उहाँले त हो होइन। उहाँ एउटा कुरा म तपाईँलाई भन्नुभएको छ, यो सरकार तुरुन्तै हटाएर अर्को सरकार बनाउनु पर्यो भन्नुभएको छ। एउटा कुरा के भने तपाईँ त्यति हतार नगर्नुहोस्, सेलिब्रिटी स्टारडमको चक्काचौधको कुरा नगरौँ। यो देशमा अत्यन्तै स्वस्थ छ, इमान्दार
र प्रतिबद्ध मान्छेहरू छन्, धेरै छन्। रवि लामिछानेको नेतृत्वमा होइन, उहाँ पनि पार्टी खोजिसक्नुभयो। मैले एकदमै इन्डिपेन्डेन्ट छविको मान्छे भनिरहेको छु। एउटा कुरा मेरो यो व्यक्तिगत विचार, जसरी म सङ्घीयता देशको लागि अभाव भयो र जनताले नरुचाएको सङ्घीयता, करको बोझ बोकाउने यो सङ्घीयता, यो विदेशीहरूले थोपर दिएको र ६३ को आन्दोलनको एजेन्डै नभएको यो सङ्घीयता देशलाई चाहिएन, यसलाई खारेज गरिदिँदा हुन्छ भनेर मैले भनिरहेको छु नि। गोकुल बास्कोटाजी, महेशजीले पनि भनिरहनु भएको छ। कल्याण श्रेष्ठकै महत्त्वाकांक्षा पुर्याउने भयो क्या? त्यस कारणले गर्दाखेरि म भन्छु तपाईँलाई कि यो देशमा शेरबहादुर देउवाको यो भ्रष्टतम, यो आपराधिक गिरोहहरूले भरिएको यो सरकारलाई टोपल डाउन गर्नुपर्छ। चाहे नैतिक रूपमा त यिनले राजीनामा देलान् भनेर तपाईँले सपनामा पनि चिताउनु पर्दैन। आर्यघाटमा ब्रह्मनालमा सुताए पनि सरकार भन्ने टाइपका मान्छे हुन् यिनीहरू, होइन? त्यस कारणले गर्दाखेरि यो सत्ता बिना, पानी बिनाको गोही जस्तो छटपटाउनेहरूबाट मुलुकले त्राण पाउने हो भने अब जनताले भोटिङ मार्फत अबको संसदीय चुनावमा उपयुक्त ढङ्गले बदला लिनुपर्छ। यिनीहरूलाई सडकमा हुत्याइदिनुपर्छ। यिनीहरूलाई एक हिसाबले भन्नुपर्दा दण्डित गर्नुपर्छ र जनताले इमान्दार, सभ्य र देश र जनताको सेवा गर्ने जननेता कमरेड मदन भण्डारीको सच्चा उत्तराधिकारी नेकपा एमाले र सर्वश्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीको रूपमा चयन गरेर अब मलाई त जहाँसम्म लाग्छ यो देशले शेरबहादुरको बोझ धेरै उठाउन सक्दैन। म त सुन्दैछु जयवीर सिंह देउवालाई मन्त्री नबनाई नमर्ने रे शेरबहादुर। यो देश कहाँ पुग्यो? मलाई बताउनुहोस्, को हो जयवीर सिंह देउवा? नेक्स्ट इलेक्सनबाट जितिहाल्छ होइन, अब टिकट दिने, अब ल्याउने रे राजकुमार युवराज प्रचण्डजीले आफ्ना छोरी ज्वाइँलाई केन्द्रीय समिति सदस्य बनाउनुभयो। 4वटा गोली शरीरमा लाएर हिँडेका, रुँदै हिँडेका, अस्ति एकजना बिचरा छापमारको कुन ठाउँमा बेवारिसी तरिकाले मृत्यु भयो। आफ्नै छोराको शालिग उद्घाटन गर्ने, एकछिनको लागि शालिग कसको बनाउने? महान सपुतहरूको शालिग बनाउने हो। आफ्नो छोरी ज्वाइँलाई भर्नको निम्ति केन्द्रीय समितिलाई व्यवस्थित बनाएको नाटक गर्नेहरूले यो देशको नेतृत्व गर्न सक्दैनन्। तपाईँ याद गर्नुहोला, आरजु देउवा भनेको अमेरिका, युरोपियन युनियन। आरजु देउवाको अगाडि शेरबहादुर देउवा गरुडको अगाडि सर्प जस्तो लत्रिन्छन्, किनभने शेरबहादुरले अमेरिकी इसारा बुझ्न उतातिर जोया बाइडेनतिर फर्किनु पर्दैन, बेलुका आरजुको अनुहार हेरै पुग्छ। शेरबहादुरजी मात्रै होइन, कमरेड प्रचण्डको पनि नियति त्यही हो। त्यसैले गर्दा यो अपवित्र गठबन्धन, माधव नेपालको पनि धेरै ठुलो हिपोक्रेसी देखिएको छ। बाहिर मानचार, भित्रभित्र सदाचार, भित्रभित्र मानचार, बाहिर सदाचार। याद गर्नुहोला, त्यो समाजवादी पार्टीभित्र पनि सायद आलेहरूलाई रिप्लेस गर्नुको कारण यही 70% को कुरा नमिलेर होला। यो संस्कार बसिसकेको छ। हरेक पदहरू बिक्रीमा, हरेक पद, टियुको भिसी रेक्टरदेखि राजदूतसम्म बिक्रीमा। बेचरा हाम्रो सुरेन्द्र केसी सर त्यस्तो एउटा राजदूत वा भिसी बनाउन योग्य व्यक्तित्वलाई अहिलेसम्म ओलीले बनाएन त, त्यत्रो रुँदा पनि बनाएन। होइन, त्यो यस्तो भयो। कति रोए त ओलीको पालामा, फेरि एउटै गाउँको यस्तो। म तपाईँलाई भन्छु, बनाएको भए राम्रो, बनाउनु उपयुक्त व्यक्ति पनि हो। सायद बन्नु होला, सायद उहाँ बन्नको लागि फेरि नेकपा एमालेकै सरकार आउनु। रामप्रसाद उप्रेती समेत रुँदै अन्तिममा राप्रपा जोइन गर्नु। वेल, थ्याङ्क यू पुनः। ल, थ्याङ्क यू सो मच।